सुन तो ले है यो तीनटा मेरो फ्ल्यास पनि बाल्नु पर्छ क्या कालो कालो हल्का फुल्का भिडियो देख्छौँ भएन म चाहिँ आज घरबाट निस्किँदा आएको केटाहरू आएको छ मलाई भेट्नु कति भएको नआएको केटाहरू गर्नु सामान सबै अलिकति टिकै लगाइदियो छोरी ल Okay.
जहिले पनि जहिले भेट्यो त्यो दिन लड्दो टिड मेरो खतरा आयो फेरि मुनि हालिहाल्न थियो जस्तो छ मामले सबैलाई होइन बाई बाई ल कति राम्रो राम्रो मान्छेहरू मलाई थाहै थिएन टोलमा यति राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ भने रोकिन् न यो अहिले अहिले चिठीको जमाना होइन कि ल बाई बाई केटा भाइ बाई बाई ल ल ल फला बेला बेलामा ढुक्क है राम्रोसँग त राति नै हुन्छ केटा छ सोध्यो भनिदिउँ न है अब चाहिँ हामी टक्क लगाएर कहाँ भन्यो गोजरी 40 होइन हामी अगाडिमा आएको हो अब चाहिँ टक्क लगाएर खाना खानु रोकेका छौँ अनि यो चाहिँ हेरौँ के छ खाना मेरो छ कि छैन मेरो छैन सधैँ मेरो सम्पत्ति छ यार लगाएर हामी चाहिँ अब यो कङ्काली अब हेरौँ यहाँ के पाइन्छ सबैजना झर्दै हुनुहुन्छ अहिले भनिदिनु खाना मिठो भएन भने पहिले भनिदिनु ल यस्तो मिठो मिठो माछाहरू छ भइसक्यो साथीहरू अब चाहिँ हामी तात तात अल्छ भन्नुपर्ने हुन्छ तात तात अल्छ भने अब हाम्रो डाइरेक्टर पुरै एटेड हाल्नु भयो साथीहरू अब हामी चाहिँ अल्छ भन्नु लाग्छ साथीहरू अब हामी चाहिँ खाना खानु भएन अन्त खाना खानु भएको छ टक्क लगाएर साथीहरू फर्कादी ल साथीहरू अब पऱ्यो हामी जाममा होइन है भन्न घाइटो चाहिँ बेलामा भऱ्यो होइन त घाइटो भऱ्यो गाडीको घाइटो भऱ्यो होइन राजु लगाइन्छु चार्ज गरेको चार्ज पनि हुँदैन खै के भयो चार्ज छ धेरै नै कार बाटो भयो यो गाडी अस्ति हुन्छ है यत्रो अघि हामी लाइन बसेर अगाडि अगाडि गइरहेको अलिक खसी भयो होइन
Terima kasih.